रचना छन्दबाट सुरु गर्नु जस्तो लाग्यो श्रद्धा अनि अलि आदर्श जस्तो नै आइदिनुहोस् पनि भन्ने लाग्छ अनि म गाउँतिर जिल्लातिर हिँडिरहेको छु मलाई हिँड्न मनपर्छ डोल्पा पुगेको बेलामा लोकतन्त्र भने के हो भनेर थाहा नपाएको थिएँ होइन बाबु सबैले लोकतन्त्र लोकतन्त्र भन्छन् के लोकतन्त्र हाम्रो हामीलाई कहाँ लोकतन्त्र आउँछ र भन्नुहोस् के लोकतन्त्र भनेपछि यस्तो क्लिक गरेको थियो त्यो राखिराखेँ अनि अलिक पहिला लेखेँ मैले यो सम्भवतः म पहिलोचोटि पढ्दैछु तर कतै छापिएको चाहिँ छ दृष्टिबिन्दु आत्माको दृष्टि आफै प्रथम युग कथा सृष्टिको सृष्टिबिन्दु भित्री चैतन्य खाका जनहित जगमा राज्यको दृष्टिबिन्दु आफ्नो अर्को सबैको सबतिर सबको सत्यको मूल मन्त्र सिङ्गो नेपाल हिँड्ने विधिमय पथको अर्थ हो लोकतन्त्र आफैमा पूर्ण आफै नजर नजिकको आत्माको भाव हो यो हो इच्छा विप्सा अमर समरको युद्धको मूल्य हो यो हो आफ्नै उज्यालो जगत र जनको उच्च आदर्श मन्त्र साझा भाका सबैको सुमधुर धुनको गीत हो लोकतन्त्र यात्रा हो जिन्दगी हो अमर पथ छुने चेतना काव्य पान आफै ज्ञाता विजेता विजय जय कथा काव्य आफै समान आफै आफ्नो प्रतिष्ठा अनुभव उपमा दिव्य आलोक मन्त्र आफै आनन्दकारी जनहित बहने लोक हो लोकतन्त्र यो साझा शिष्टता हो नजर नजरको दृष्टिको योग्यता हो गाथा हो सत्यताको सुखमय सुखिलो वीरको वीरताको आस्थाको दिव्य वाणी जन जन मनको मूल आदर्श मन्त्र साँचो आँखा यही हो युग युग पढिने पाठ हो लोकतन्त्र आफ्नै भित्री छुदामा समय समयको कृष्ण हो वा सुदामा आफै खुल्ने नखुल्ने विविध विषयका एक साझा निशाना विविध विषयको एक साझा निशाना उस्तै छन् छुट्टिँदैनन् फरक फरक छन् पत्रमै पत्र पत्र बोल्ने बोलोस् नबोल्ने पनि त छ जिउँदो भन्नु हो लोकतन्त्र पानीका धार बोल्छन् बुदा बुदा बुदिलो तालको ताल बोल्छन् ढुङ्गा बोल्छन् नदीका निकट कट कटे बालुवा भाव खोल्छन् पन्छी नौला सुनौला हरिहर पथमा गाउँछन् शान्ति मन्त्र जो जे जप्लन जपेका जप तप जति छन् जप्नु हो लोकतन्त्र जम्मै हामी जिएको परिचय यसकै सारमा साधिकार आफै हुन् सभ्यताई हिम शिखरहरू सृष्टिको दिव्य सार यो जेठो सभ्यता हो हिउँभरि हिउँमै हैम आफै स्वतन्त्र धरती आकाश जोड्ने प्रकृतिमय कला शिल्प हो लोकतन्त्र योद्धाको कन्ध टेकी समय समयमा युद्ध भो युद्ध बाँच्यो योद्धाको आयु जस्तो अजर अमरता मर्त्यले भाव जाँच्यो बाँच्नेले बाँच्नु भन्दा सुखमय पथमा भिन्न बाटो सुझायो कालो फाल्यो सबैको दिल दिल दिलमै दिव्य ज्योत्सना सुहायो आकांक्षा हो कि जस्तो अनुभव अनुभवमय यो जीव सञ्जीव जस्तो के हो कताको कुना कुना पता हो भौतिकी देव जस्तो हो जस्तो हुनेको नहुन हुन दिने हो कि वा होइन जस्तो जम्मै जम्मै जमेको जनमय दिलको ज्योति वा ऐन जस्तो ज्योति वा ऐन जस्तो चोखो चैतन्य चोला हृदय
हृदय चहकिलो राज्य कल्याणकारी आत्माले पढ्छ माटो अनुभव अब यो आत्मा यो शुद्ध पारी व्याख्या यो शून्यताको सुझबुझ सबको दृष्टिको दिव्य मन्त्र मेरो सत्ता म आफै मन मन म फुले फुल्छ यो लोकतन्त्र मेरो सत्ता म आफै मन मन म फुले फुल्छ यो लोकतन्त्र स्वागत छ म उद्घोषक पनि त हो नि आशा निराशा सधैँ टुट्ने फुट्ने सबतिर सदातिर हुने सधैँ आगो अय्या निरस कविता हरदम सुने नयाँ आशा भाषा नवरस लगाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि चलेकै हो हावा हुन हुन हुरे ढल्छ सपना सधैँ बाल्दा आगो हुरा हुरा हुँदै बल्छ विपना नबल्ने यो नौलो परिचय बनाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि सुनु जस्तो लाग्ने रस पनि यहाँ छैन मधुर घना झाडी बाटो विकट बनाको हिँड्नु छ तर त्यही गाना नाना सुमधुर सुनाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि मरोए रोयो तप तप खसेका बुदा छिटा छिटा बिर्सी खाली नराच कविता मर्छ ममता रुनेलाई आजै मुसु मुसु हँसाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि कतै आमा एक्लै अलि पर कतै बाल टोरा कतै सिउँदो खाली प्रिय बर कतै जम्छ मुजुरा अभिन्न भिन्नाई सबसित निसाहो प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि कतै हुस्सो काला दिन कर कतै उज्ज्वल कला कतै तेरो मेरो अनि पछि कतै मेल रहला यही सृष्टि चल्ने सुझ बुझ बुझाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि प्रिय कवि नदुख्ने को होला नदुख्ने को होला यहीँतिर कतै दुख्छु म पनि सधैँ दुख्दा दुख्दै दुःखहरूसँगै फुल्छ सपनी भनुन् मान्छे आफ्ना भयहरू सबै निर्भय बनुन् बनुन् बाटा नौला सब चिज यहीँ अट्दछ भनुन् कहाँ रुन्छन् मान्छे रुनु नरुनुको घाउ नदुखी कहाँ झुक्छन् मान्छे समर शिरमा माथा नझुकी नमर्ने मर्नेको मन रूप नयाँ मधुर स्वर उठुन् जागुन् लम्कुन् सृजना सरिता झर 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 मरुन् मान्छे आशा मरुन् मान्छे आशा मन शुभ सधैँ बच्नु छ तर ली आशा नौलो नवयुग नयाँ रच्नु छ तर सधैँ सुत्नेलाई अब तिमी उठाऊ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि मैले पढ्ने कविता अलिक छोटो छन् र म शान्तिले जप्दछु विश्व शान्ति काँडा बिझेको छ चसक्क गर्छ
काँडा भिजेको छचा सक्क गर्छ सयौँ उकालो आज हिँड्नु पर्छ आत्मा पिरो लिन्छ र छटपटिन्छु आत्मा पिरो लिन्छ र छटपटिन्छु परन्तु लाखौँ सपनामा बुन्छु परन्तु लाखौँ सपनामा बुन्छु चिरिन्छ छाती कति चर चरिन्छ पोके बोकेर पीडा गयो भरिन्छ चिरिन्छ छाती कति चर चरिन्छ बोकेर पीडा गयो भरिन्छ रुने सबैका तर हुन मरुन्न रुने सबैका तर हुन मरुन्न सम्भावना हीन भविष्य हुन्न गला सुकेको छ र छैन पानी कहाँ म जाउँ कुन मार्ग छानी म बेच्न चाहन्न कुनै अडान अभावले छोड्दछ ब्रह्म ज्ञान अभावले छोड्दछ ब्रह्म ज्ञान यो सृष्टिको सृष्टि छ सृष्टिभित्र देखिन्छ जो बाहिर भव्य चित्र च्यातिन्छ त्यसका पनि पृष्ठ पृष्ठ सङ्कल्पले हात बने बलिष्ठ सङ्कल्पले हात बने बलिष्ठ सधैँछ कोला हलातमा द्वन्द सधैँछ कोला हलातमा द्वन्द युवा पिँढीको सपना छ बन्द खुल्दै नखुल्ने कुन बन्द हुन्छ सशक्ति खुल्चे पहरानु हुन्छ सशक्ति खुल्चे पहरानु हुन्छ यात्रा अझै अलमल घन्च मञ्च यात्रा अझै अलमल घन्च मञ्च देखिन्छ के ननिका प्रपञ्च सबै महामञ्चन जित हार छोडेर आऊ धरती मुसार छोडेर आऊ धरती मुसार म भित्र गयो म बनोस् महर्षि म भित्र गयो म बनोस् महर्षि सदा सदा निर्भय दूरदर्शी हटोस् हटाओस् सब भेद भ्रान्ति हटोस् हटाओ सब भेद भ्रान्ति म शान्तिले जप्दछु विश्व शान्ति म शान्तिले जप्दछु विश्व शान्ति अघि तिन तिनवटा कविता सुनाइसकेपछि चौथो कविताको पालो ज्ञानी सरले सुरुमा नै भन्नुभएको थियो कविहरू जिम्मेवार हुने आशा जगाउने कुरा गर्नुभएको थियो संयोगले सरकार मेरो धेरै कुरा वेबिलियन मिल्छ त्यस्तै कविताहरू सुनाएँ यो सम्भवतः मैले कतै पनि सुनाएको छैन एउटा यो तिनवटा जो कविता सुनाएँ त्योभन्दा अलिक फरक खालको एउटा कविता सुनाउनु मन लाग्यो यात्रा जारी छ छाती चिथोर्दै नुन चुका छरछौ म दुख्छु दुख्दा अझ मक्ख पर्छौ अयार आत्थो हुन थाल्छ चित्त त्यसमै तिमीको मल शान्त दीप्त मान्छौ सदा सिर्जना सृष्टि तिम्रै वर्षा हुँदाको सब वृष्टि तिम्रै ताक्छौ निसाना भुइँमा म ढल्छु हाँस्छौ तिमी छटपटिँदै म जल्छु आगो निभायो अनि पुल्न आयो जिब्रो चुडायो अनि बोल्न आयो थुनायो अनि खोज्न आयो आश्चर्य कस्तो पिरती लगायो चिन्दै चिन्नौ जब चिन्न खोज्छु बाटो बिथोल्छौ जब हिँड्न खोज्छु सदा तगारो अवरोध बन्छौ दुर्भाग्य यस्तो पनि प्रेम भन्छौ आगो बलेको छ धपक्क धप्प छाती जलेको छ धुवाँ छपक्क कहाँ छ हो सादर यो समाज कहाँ छ हो सादर यो समाज छ भित्र भित्रै मन थक्क थक्क
छ भित्र भित्रै मन तक्क तक्क आगो बलेको छ धपक्क धप्प छाती जलेको छ धुवा छ पक्क कहाँ छ हो सादर यो समाज छ भित्र भित्रै मन थक्क थक्क सनै सनै बल्दछ गल्छ मान्छे झिलिक्क झिल्का सरी चल्छ मान्छे जिउँदो हुनाको जब अर्थ मर्छ बाँच्ने कसोरी जिउँदो समर्थ मुस्लो निकाली मन रुग्ण पारी निस्तब्ध कालो कलुसा मडारी विध्वंस कोलाहल क्षुद्र वृत्ति तिम्रो छ हत्यामय दुष्प्रवृत्ति सद्भावना सुन्नेछ ताल लोली छ धार झै धार हरेक बोली बिस्तार बिस्तार छ आत्मदाह नजानी दो सूक्ष्म छोरा प्रहार छुटिन्न तिम्रो कुन जित हार छ नित्य चितकार र काटमार कहाँ छ हो सभ्य महाव्यवस्था कहाँ छ हो सभ्य महाव्यवस्था जसले हटाओस् अनिदो अवस्था जसले हटाओस् अनिदो अवस्था के देखिने हो कुन देख्न बाँकी के छेकिने हो कुन छेक्न बाँकी रहस्यको खात छ चिन्न बाँकी लाग्दैछ यात्रा अझ हिँड्न बाँकी लाग्दैछ यात्रा अझ हिँड्न बाँकी खासमा आज मलाई दुईवटा कुरा धाँधली गर्नु मन थियो मलाई केही पङ्क्ति कर्णबाट र केही पङ्क्ति धाराबाट सुनाउनु मन थियो अनि यसो सोचेँ अनि त्यहाँबाट चोर्याएँ भने त त्यति मजा नहोला भन्ने मलाई कर्णबाट सुनाउनु मन थियो च्यापी दुध चुपो कचुस्न नदिने आमा आमा किन न्यानो काखा लुपोक सुत्न नदिने आमा आमा किन तुर्नै तत्पर प्रेम बन्दन सधैँ आमा आमा किन मातृभाव विशाल मास्न उभिने आमा हुनै सक्दिन भन्न मन थियो बौका चुकेर भनिरहने त मलाई धराबाट भन्न मन थियो एकै देश अनेक जात थरमा राई र लिम्बू मऊ साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे मऊ राज्य छैन र राजवंश भनिने केही राजवंशी मऊ गङ्गाई र सतार पूर्वतिरका अहिले पाँचौँ कविता सुनाउँछु मलाई थाहा छ कला दाइले झापड हाल्नुहुन्छ यो कविता पुरानो भन्यो भने कविता किन पुरानो भनिस् भन्नुहुन्छ दाइले दाइ हाँस्नु भएपछि गाली गर्नुहुन्न होला मेरो 13 वर्ष पुरानो कविता हो 2007 पुरानै कविता पढ्न मन लाग्यो फर्कन्छु साथी म त अहिले अमेरिका कुरा भएको थियो म पनि अमेरिकाबाट फर्किने बेला जो भेट्यो उसकै कथा छ तगडा ऊ भन्छ फर्किन जा यो स्वर्गीय सदा सदा सुख दिने छोडेर तर्किन जा पैसा टिप्नु टपक टक टक नयाँ पैसा न हो इज्जत भन्ने ज्ञान अटेन यो मनभरि फर्कन्छु साथी म त कोही नम्र भएर भन्छ सजिलै साथी तिमी मूर्ख हौ मौका आउँछ पर्खँदैन कहिले फर्किआउँछौ पैसा सम्झ नसम्झ देश दुनियाँ पैसै लगाऊ ल त यो सल्लाह नमान भन्छ मनले फर्कन्छु साथी म त खोजिदिन्छु म काम सुख सुविधा गाडी सवारी सुख मिठो खान र घुम्न लाउन नयाँ मौका मिल्यो भर्खर लाउ काम न रोज नाम भ्रम हो के दिन्छ त्यसले कता भन्ने स्नेह सदा भन्ने स्नेह सदा म सम्झिरहँला फर्कन्छु साथी म त हे बुद्धु किन मूर्ख बन्छ र मिते के खोज्न जान्छस् घर व्यर्थैको किन देश भक्त बनिने पोल्टा भरि के छ र आदि पेट नकाट गाँस अब यहीँ बस्दै बने उज्ज्वल भन्नेलाई सलाम बस्दिन यहाँ फर्कन्छु साथी म त मिठो छैन उता यतै छ भरिलो नेपाल बिर्सी बस भन्नेको मनमा अझै छ रसिलो
आमा चुसेको रस आमालाई भुलेर गाउँ घरमा माटो खरानीसित आफू मात्र रमाउने सहर यो फर्कन्छु साथी म त पैसा छैन र छैन रिस झगडा माया मिठो सुन्दर बाढी बाँच्न सिकेँ रमाउन सिकेँ स्वर्गीय मेरो घर मेरै निम्ति मलाई पर्खिरहने मेरा सबै चिन्तित यो टाढा कसरी बसी दिन गनु फर्कन्छु साथी मत आफ्नो देश बनाउने दिनमा भोकै बसे यी पनि लामो युद्ध सहे लडे युग जिते साँचे र सञ्जीवनी पुर्खाको पद चिन्न चिन्न नसके आउन्न भोलि र त यी मान्छे दुःखमा जिए सुख टिपे फर्कन्छु साथी मत खाने छैन र छैन बास सुखको खाने छैन र छैन बास सुखको सन्तान भोकै तर हारेको इतिहास छैन श्रमले चम्काउला त्यो घर साँच्चै हो सुख छैन भोकहरू छन् साँच्चै हो सुख छैन भोकहरू छन् आशा छ भोलिसित बाँझो हो तर व्यर्थ छैन धरती फर्कन्छु साथी खाने छैन र छैन बास सुखको सन्तान भोकै तर हारेको इतिहास छैन श्रमले चम्काउला त्यो घर साँच्चै हो सुख छैन भोकहरू छन् आशा छ भोलिसित बाँझो हो तर व्यर्थ छैन धरती फर्कन्छु साथी मत बस्नेलाई सलाम लामहरूमा आफू भएरै बस आफ्नो निम्ति छ जिन्दगी यदि भने आफू रहेरै बस सक्छौ मेट्न भने बसेर सुखले छाती भरिको खत आफ्नो देश नबिर्स सम्झ दुःखमा आफ्नो देश नबिर्स सम्झ दुःखमा फर्कन्छु साथी म त फर्कन्छु साथी म त नफर्केको भए अघि सुरुमा मैले जबरजस्ती सुनाएको दुई हरफ सायद मैले गर्न पनि लेख्ने थिइनँ र सायद धरा पनि लेख्ने थिइनँ फर्केर राम्रो गरेँ भन्ने मलाई के लाग्छ भने धरा र गर्न त लेखिन् धन्यवाद।